इस कार्यक्रम का साथ में नेपाल टेलिकम ओखती साबुन फुल ब्राइट कंसल्टेंसी इनलाइटमेंट बोर्डिंग स्कूल सैलिंगेश्वर दोलखा नमस्कार। गंतव्य प्राप्ति को पहिलो यात्रा चन्दा प्रोडक्शन को प्रस्तुति कार्यक्रम सहयात्रा में स्वागत छ। म इन्दिरा सापकोटा। आज हामीले जनसङ्ख्या तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीसँग जलवायु परिवर्तनका विषयमा केन्द्रित रहेर सहयात्रा संवाद गरेका छौँ। सुरुमा लागौँ चन्दा घिमिरेले सचिव ओलीसँग गर्नुभएको संवादतर्फ। नमस्कार, म चन्दा घिमिरे। दर्शकवृन्द, हामी कार्यक्रम सहयात्रामा समष्टिगत विषयवस्तुमा केन्द्रित रही विचार विमर्श गर्ने गर्छौँ। दिन प्रतिदिन बढ्दै गएको जलवायु परिवर्तन र त्यसले निम्ताएका वातावरण एवं विकासका चुनौती र ती चुनौतीका समाधानका लागि के कस्ता उपायहरू अवलम्बन गरिएका छन्, यही विषयमा केन्द्रित रही आजको सहयात्रा संवादमा विमर्श गर्नेछौँ जनसङ्ख्या तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीसँग। स्वागत छ सचिवज्यू यहाँलाई सहयात्रा। धन्यवाद, नमस्कार। जनसङ्ख्या तथा वातावरण मन्त्रालयका प्राथमिकताका विषयहरू चाहिँ के हुन्? जनसङ्ख्या तथा वातावरण मन्त्रालयको प्राथमिकताको कुरा गर्ने भने मुख्यतया पाँचवटा विषयहरूमा हामी केन्द्रित रही कार्यक्रमहरू सञ्चालन गर्छौँ। एउटा यहाँले भन्नुभएको जस्तै जलवायु परिवर्तनका अनुकूलन र न्यूनीकरणका उपायहरू अवलम्बन गर्ने विषय छ। दोस्रो वातावरण संरक्षण र व्यवस्थापन। तेस्रो जनसङ्ख्या व्यवस्थापन। चौथो नवीकरणीय ऊर्जाको प्रवर्धन र पाँचौँ जल तथा मौसम विज्ञान सेवाको प्रवाह। यी पाँचवटा विषयमा हामीले आफ्ना कार्यक्रमहरू केन्द्रित गरेर आइरहेछौँ। यी पाँचवटा विषयमा प्रवेश गर्न त निकै लामो समय नै लाग्ने हुन्छ। म यसमध्ये जलवायु परिवर्तनसँग केन्द्रित रहन चाहेँ। वास्तवमा वातावरणमा जलवायु परिवर्तनको कस्तो भूमिका रहेको छ? जलवायु परिवर्तन अहिले विश्वव्यापी रूपमा हेर्ने हो भने एउटा प्रमुख मुद्दाको रूपमा रहिआएको छ। र जलवायु परिवर्तनको जोखिमको हिसाबले हेर्ने हो भने नेपाल चाहिँ विश्वको चौथो मुलुकको रूपमा चित्रित रहेको अवस्था छ। अब हामीले जलवायु परिवर्तनका कारणहरूतर्फ जान चाह्यौँ भने जलवायु परिवर्तनको मुख्य कारण भनेको जुन हरितगृह ग्यास उत्सर्जन हुन्छ, त्यसले गर्दाखेरि यो जलवायु परिवर्तनको नकारात्मक असरहरूलाई टेवा पुर्याइरहेको अवस्था हुन्छ। हरितगृह ग्यास उत्सर्जनको हिसाबले हेर्ने हो भने विश्वको उत्सर्जनको कुल परिमाणमध्ये नेपालको हिस्सा भनेको झन्डै 0.027% मात्रै छ। तर त्यसो भनेर हाम्रो न्यून हिस्सा भए पनि अन्य मुलुकहरूले गरेको हरितगृह ग्यास उत्सर्जन र त्यसले निम्त्याउने जलवायु परिवर्तनको नकारात्मक असर को चपेटामा हामी परिरहेको अवस्था छ। र ती नकारात्मक असरलाई न्यूनीकरणका उपायहरू के हुन सक्छन् र अनुकूलनका कार्यक्रमहरू मार्फत हामीले हाम्रा मानव समुदायहरूलाई ती जोखिमबाट बच्न के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ भन्ने हिसाबले हामीले कार्यक्रम लक्षित गरेका छौँ। के प्रयत्नहरू भइरहेका छन्? यो दिन प्रतिदिन जुन रूपमा बढिरहेको छ जलवायु परिवर्तन, थुप्रै असरहरू निम्त्याइराखेको छ होइन? अनुकूलनका उपायहरू भनेर हामीले मन्त्रालयको तर्फबाट र विभिन्न मातहतमा रहेका विभागहरूबाट चाहिँ यसको लागि भनेर के प्रयत्नहरू गरिराखिएको छ? हजुर, अलिकति अब इतिहासमा जानुपर्ने हुन्छ। हामीले 67 सालमा जलवायु परिवर्तन नीति भन्ने तयार गरेर लागू गरेको अवस्था छ। त्यसै गरी नेसनल एडाप्टेसन प्रोग्राम अफ एक्सन नाफा भन्छौँ हामी, त्यो तयार गरेका छौँ। त्यसमा विभिन्न प्राथमिकताका क्षेत्रहरू के हुन सक्छन् जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलनको क्षेत्रमा भन्ने हिसाबले हामीले त्यो पहिचान गरेका छौँ। र त्यसैमा टेकेर हामीले 68 सालमा स्थानीय तहमा अनुकूलनको ढाँचा भने मतलब लोकल एडाप्टेसन प्रोग्राम अफ एक्सन लाफा भन्छौँ हामी छोटकरीमा, त्यो के हुनसक्छ भन्ने हिसाबले त्यो हामीले तयार गरेका छौँ। र त्यो लाफा फ्रेमवर्कमा आधारित रहेर हामीले जलवायु परिवर्तन अनुकूलनका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। स्थानीय तहमा जिल्ला विकास समितिसँग समन्वय गरेर हामीले त्यो तयार गरेका छौँ। त्यसै गरी अहिले भर्खरै मात्रै यो नोभेम्बरको 7-18 तारिकसम्म मोरक्कोको माराकेस सहरमा यो जलवायु परिवर्तन महासन्धिको 22 पक्ष राष्ट्रको सम्मेलन सम्पन्न भएको छ। र त्यसमा अब नेपालले हजुर नेपालले पनि भाग लिएको थियो, मैले पनि सहभागी हुने मौका पाएको थिएँ। र हामीले जुन राष्ट्रिय अनुकूलन योजना नेसनल एडाप्टेसन प्लान भन्छौँ हामी,
त्यो भनेको कस्तो भने मध्यकालीन र दीर्घकालीन अनुकूलनका उपायहरू के हुन सक्छन् र कार्यक्रमहरू के हुन सक्छ भन्ने हिसाबले हामीले अनुकूलन योजना बनाउने क्रममा पनि छौँ. त्यो अनुकूलन योजनालाई हामीले त्यो 22 पक्ष राष्ट्रको सम्मेलनमा सेयर गर्ने मौका पनि पायौँ र सौभाग्यवश त्यो एडाप्टेसन प्लान तर्जुमा गर्ने र कार्यान्वयन गर्ने दिशामा यो हरित जलवायु कोष ग्रिन क्लाइमेट फन्डबाट झन्नै $29 लाख सहयोग पाउने नेपाल चाहिँ पहिलो मुलुक हुन सफल पनि भएको अवस्था छ. कार्यक्रमगत तहमा हेर्ने हो भने जलवायु अनुकूलनको क्षेत्रमा हामीले बेलायत अनि युरोपियन युनियनको सहयोगमा मध्य र सुदूरपश्चिम क्षेत्रको 14 जिल्लामा यो लोकल एडाप्टेसन फ्रेमवर्कमा आधारित रहेर हामीले अनुकूलनका कार्यक्रमहरू सञ्चालन गरेका छौँ. जलवायु परिवर्तनलाई चाहिँ प्राविधिक समस्या मात्रै हो भनेर पनि अर्थ्याएको पाइन्छ यताको त. यो जलवायु परिवर्तन चाहिँ प्राविधिक समस्या मात्रै हो कि मानवीय जीवनसँग पनि जोडेर हेर्न सकिन्छ? हजुर, यो यहाँले भन्नुभयो जस्तो जलवायु परिवर्तनको जुन हामी नकारात्मक असर भनेर बुझ्छौँ त्यो चाहिँ प्राविधिक समस्या भन्दा पनि यो मानवजनित क्रियाकलापले निम्त्याउने जोखिम हो भन्ने हिसाबले हामीले बुझ्नुपर्छ. कुनै व्यक्ति समुदाय अथवा देशले मैले जलवायु परिवर्तनको क्षेत्रमा नकारात्मक क्रियाकलापहरू गरेको छैन म समुदाय हाम्रो देश सुरक्षित छ भन्ने अवस्था छैन. किनभने आफूले नगरेको गल्तीका कारण अरूले गरेका गल्ती र अरू त्यसका भागीदार चाहिँ सबै हुनुपर्ने अवस्था छ. त्यसो भावनाले यो चाहिँ अहिले वर्ल्ड वाइडै यो जलवायु परिवर्तनमा चाहिँ सबैले सहकार्य गर्नुपर्छ भन्ने हिसाबले यो पहलहरू अघि बढेर अवस्था छ. जलवायु परिवर्तनको हिसाबले चाहिँ यहाँले यस अगाडि पनि कुरा उठाइसक्नुभयो विश्व नै जोखिममा रहेको छ भनिएको छ. त्यसमध्ये पनि उच्च जोखिममा हामी 4th स्थानमा छौँ. झन् बढी नेपाल जोखिममा छ भनिएको छ. नेपाल जोखिममा रहनुको कारण चाहिँ के हो? हाम्रो मुख्य कारण भनेको हामी अघि मैले निवेदन गरेँ हामी पहाडी मुलुक छौँ र यो पहाडी क्षेत्र एउटा विषय हो. अर्को चाहिँ हाम्रो यो भौगर्भिक बनावट पनि अलिकति कमलो फर्जाइल खालको पनि छ. ती सबैले गर्दाखेरि हाम्रो बाढी पहिरोदेखि लिएर पहाडी क्षेत्रमा जुन जोखिमको सम्भावना हुन्छ त्यो नेपाल जस्तो मुलुकमा अत्यन्त बढी भए हुनाले हामी जलवायु परिवर्तनबाट निम्तने जोखिममा 4th स्थानमा रहेको कारण चाहिँ त्यो पनि हो. जलवायु परिवर्तनको मौसमी अवस्थालाई चाहिँ मापन गर्नुपर्दा चाहिँ हामी कति वर्षको समय अवधिलाई लिएर हामी मापन गर्न सक्छौँ? साधारणतया अब जलवायु परिवर्तन भनेको मौसममा आएको लामो अन्तरालमा आएको परिवर्तनलाई हामीले भन्ने बुझ्छौँ. जनरल्ली 30 वर्षको अन्तरालमा मापन गर्ने प्रक्रिया बन्छ. योसँग सम्बन्धित एउटा वैज्ञानिक निकाय पनि छ इन्टर गभर्मेन्टल प्यानल अन क्लाइमेट चेन्ज भन्छ जलवायु परिवर्तनसँग सम्बन्धित अन्तर सरकारी निकाय. त्यसले चाहिँ आफ्नो 5औँ यो एसेसमेन्ट रिपोर्ट भन्छ त्यो तयार गरेको अवस्था छ. अहिले चाहिँ अब 6ठौँ एसेसमेन्ट रिपोर्ट तयार गर्ने क्रममा त्यो अन्तर सरकारी निकाय जुटेको छ. जलवायु परिवर्तनले जसरी विकराल रूप लिँदै गएको छ त्यस्तै गरी प्रदूषणले पनि त्यति नै भयावह स्थिति ल्याउन सक्ने खतरा चाहिँ आकलन गर्न थालिएको छ. यो निकै चर्चामा पनि हुन थालेको छ. यससँग चाहिँ मन्त्रालयले चाहिँ के गर्दैछ यो विषयलाई न्यूनीकरण गर्नको लागि? हजुर, हाम्रो अब प्रदूषणको नियन्त्रण र रोकथाम गर्ने दिशामा अब कानुनी नीतिगत हिसाबले हेर्ने हो भने वातावरण संरक्षण ऐन र नियमावलीमा प्रदूषणको नियन्त्रण र रोकथाम गर्ने भन्ने विषय पनि उल्लेख भएको छ. र अहिले पछिल्लो समय हामीले हेऱ्यौँ भने नेपालको संविधानमा यो पोल्युटर्स पे प्रिन्सिपल भन्छ जसले प्रदूषण गर्छ उसैले त्यसको क्षतिपूर्ति तिर्नुपर्छ भन्ने मान्यता पनि हाम्रो संविधानले अङ्गीकार गरिसकेको अवस्था छ. र अलिकति मैले यसलाई जोड्न चाहेँ यो ऐन नियममा हामीले प्रदूषणको रोकथाम नियन्त्रण भन्ने व्यवस्था राख्यौँ दण्ड सजायको व्यवस्था पनि राख्यौँ र त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने हिसाबले राष्ट्रिय प्रदूषण रणनीति तथा कार्ययोजना भन्ने तर्जुमा गर्ने क्रममा हामी छौँ. हामीकोमा वायु प्रदूषणको मात्रा कस्तो छ भनेर WHOको स्ट्यान्डर्डमा चाहिँ हामी कहाँनिर छौँ? केही व्यक्ति अथवा संस्थाहरूले
आफ्नो ढङ्गले गर्नुभएका अनुसन्धान अध्ययनका आधारमा काठमाडौँको वायु प्रदूषणको मात्रा एकदमै बढी छ डब्लुएचओको स्ट्यान्डर्डभन्दा भन्ने हिसाबले उहाँहरूले विभिन्न सञ्चार माध्यममा पनि दिनुभयो. इभन अब काठमाडौँ संसारको तेस्रो पोल्युटेड सिटी भन्ने हिसाबले नै आयो. तर त्यसमा के हुन्छ भने अब अध्ययनका विधि प्रक्रियाहरू के हुन्छन् भन्ने हिसाबले पनि त्यो भूमिका खेल्छ भन्ने मलाई लाग्छ. किनभने काठमाडौँको एकदमै तपाईँले हट स्पटमा गएर मानिलिनुहोस् पुतली सडक अथवा रत्न पार्क अथवा कालीमाटी कलङ्की होइन चाबिल यस्ता हट स्पटमा गएर लिनुभयो ऱ्यान्डमली लिनुभएन भने त्यसले प्रदूषणको मात्रा बढाउला नै. तर हामीले अहिले वातावरण विभाग र इसी मोडको सहकार्यमा हामीले नेपालमा 5 एयर क्वालिटी मोनिटरिङ स्टेसन राखिसकेको अवस्था छ. काठमाडौँमा 3 राखेको छौँ हामीले, रत्नबारमा, पुलचोकमा र धोलीखेलमा. त्यसै गरी काठमाडौँ बाहिर लुम्बिनी र चितवनको सौराहामा हामीले राखेका छौँ. समग्रमा मैले भन्नुपर्दा काठमाडौँको प्रदूषणको मात्रा डब्लुएचओले तोकेको जुन स्ट्यान्डर्ड छ त्यसलाई हामीले पुरा गर्न सकेको अवस्था अधिकांश समयमा देखिँदैन. हजुर, स्थानीय स्तरदेखि नै विश्व परिवेशमा हेर्दाखेरि चाहिँ विकास सँगसँगै विनाश पनि हुने गरेको छ. जस्तो कुनै विकास गर्नु पर्यो अथवा सडक पुग्नु पर्यो, सडक पुर्याउनु पर्यो भने हामी पहाडहरू काट्ने, बाटो विस्तार गर्दाखेरि रुख जङ्गलहरू फडानी गर्ने गर्दाखेरि चाहिँ भुछे आउने जस्ता अरू समस्याहरू झन् दिन प्रतिदिन विकराल रूप लिँदै गयो यसले गर्दा भनेर जुन आम जनगुनासो छ नि, यसलाई चाहिँ यसतर्फ गम्भीर ध्यान पुगेको छ कि छैन मन्त्रालयको? संरक्षण र विकासको बीचमा सन्तुलन कसरी ल्याउने भन्ने विषय यो चाहिँ विश्वव्यापी मुद्दाको विषय हो. यसमा नेपाल पनि अछुतो छैन. जस्तो नेपाल अब विकासको गतिमा लम्कँदै गरेको मुलुक, हामीले संरक्षणको नाममा विकासका प्रयासहरूलाई रोक्ने अवरुद्ध गर्ने काम पनि गर्न हुँदैन. तर यसको मतलब यो होइन कि हामीले वातावरणलाई चटक्कै बिर्सनु पनि पर्छ भन्ने विषय पनि त्यो फेरि उचित होइन. त्यसो भए वातावरण मैत्री विकासलाई कसरी अगाडि लान सकिन्छ भन्ने हिसाबले वातावरण संरक्षण ऐन र नियमावलीमा हामीले कुनै पनि विकासका प्रयासहरू सुरु गर्नुभन्दा अघि त्यसले निम्त्याउने असरहरूलाई आकलन गरेर त्यसका जोखिमहरूलाई न्यूनीकरण गर्नका लागि प्रारम्भिक वातावरणीय परीक्षण र वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्छ भनेर हामीले ऐन नियममा राखेको कारणै त्यही हो. नेपाल जस्तो देशमा विकासका प्रयासहरूलाई हामीले अलिकति प्राथमिकतामा राख्ने त्यो जरुरी पनि छ, तर सँगसँगै वातावरणका मुद्दालाई, संरक्षणका मुद्दालाई पनि हामीले छोड्न नहुने हो. किनभने नेपाल भनेको एउटा प्राकृतिक स्रोतले भरिपूर्ण देश हो. हाम्रा टुरिज्मको जुन विभिन्न डेस्टिनेसनहरू छ ती डेस्टिनेसनहरू भनेको विदेशीहरू आउने हाम्रा प्राकृतिक स्रोतहरू, वन्यजन्तुहरू, सम्पदाहरू हेर्नका लागि आउने हुन्. त्यसो भए हामीले वातावरणलाई कम्प्रोमाइज गऱ्यौँ, संरक्षणलाई कम्प्रोमाइज गऱ्यौँ भने हाम्रो पर्यटन प्रवर्धन गरेर जुन विदेशी मुद्रा आर्जन गर्ने राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउने पाटोमा पनि अलिकति नकारात्मक असर पर्छ कि भन्ने लाग्छ मलाई. त्यसो भए यो वातावरण मैत्री विकासलाई कसरी अघि बढाउन सकिन्छ भन्ने दिशामा सबै निकायहरूले ध्यान पुर्याउनु पर्ने जरुरी देख्छु मैले. सँगसँगै नवीकरणीय ऊर्जालाई पनि मन्त्रालयले कसरी अगाडि बढाउने प्रयत्नहरू गरिराखेको छ? हाम्रो नवीकरणीय ऊर्जाको प्रवर्धनको हिसाबले हेर्ने हो भने वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत नवीकरणीय ऊर्जाका विभिन्न माध्यमहरू जस्तै सौर्य ऊर्जा भयो, अब बायोग्यास भयो, त्यसपछि गएर सुधारिएको चुलो भयो, त्यसपछि लघु जलविद्युत आयोजनाहरू भयो, ती सबै जहाँ मानिसहरूलाई विद्युतको पहुँच पुग्न सकेको छैन त्यस्ता क्षेत्रमा, दुर्गम र बिजुलीको पहुँच नपुगेको क्षेत्रमा हामीले नवीकरणीय ऊर्जाको माध्यम मार्फत सेवा पुर्याइरहेको अवस्था छ. अहिले हामीले कुरा गर्ने भने झन्नै 15% नेपालको जनसङ्ख्या नवीकरणीय ऊर्जाको माध्यमबाट लाभान्वित भइरहेको अवस्था छ. अहिले पछिल्लो समयमा हामीले यो नवीकरणीय ऊर्जा अनुदान नीति र नवीकरणीय ऊर्जा परिचालन कार्यविधि पनि हामीले तयार गरेर स्वीकृत गरिसकेको अवस्था छ. समग्रमा भन्नुपर्दा शिक्षा, चेतना,
नीति नियम र यसको कार्यान्वयनको पाटो नै महत्त्वपूर्ण कुरा रहेछ हैन यसतर्फ चाहिँ मन्त्रालयले कसरी कामहरू चाहिँ अगाडि बढाइराखेको छ त हजुर यो वातावरण संरक्षणको विषय भनेको हरेक नागरिकले आफ्नो तहबाट मैले के गरेँ भन्ने दिशामा महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लाग्छ आफूले गरेका क्रियाकलापहरूलाई बिर्सने र अरूलाई पनि अरूलाई मात्रै होइन औलो ठड्यो भने गरियो भने वातावरण संरक्षणको मुद्दा त्यति ओझेलमा पर्छ त्यसले सफलता पनि पाउन सक्दैन त्यसो भएनले हामीले वातावरणीय सचेतनाका कार्यक्रमहरूलाई कसरी अघि बढाउन सकिन्छ भनेर विभिन्न अब समारोह दिवसहरू मार्फत गर्ने कार्यक्रमहरू त छँदैछ सँगसँगै रेगुलर कार्यक्रमहरूमा पनि यो वातावरणीय सचेतनाको मुद्दालाई मन्त्रालय हाम्रो विभागहरू र विभिन्न अन्य निकायहरूको समन्वयमा हामीले काम गरिरहेको अवस्था छ हजुर हस् अत्यन्तै समयको व्यस्तताको बावजुद पनि जलवायु परिवर्तन लगायतका विविध विषयमा यहाँले हाम्रा दर्शकहरूमा जानकारी गराइदिनुभयो यहाँको समय र सम्वादका लागि धेरै धन्यवाद हस् मलाई पनि यो सहयात्रा कार्यक्रम मार्फत जुन जनसङ्ख्या तथा वातावरण मन्त्रालयको तर्फबाट केही कुराहरू सेयर गर्ने मौका दिनुभयो त्यसको लागि मन्त्रालयको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु दर्शकवृन्द हाम्रा प्रस्तुतिहरू यहाँलाई कस्तो लाग्छ सहयात्रालाई अझै परिमार्जित गर्न के गर्नुपर्ला हामीलाई चन्दा प्रडक्सन @gmail.com सल्लाह दिन नभुल्नुहोला हवस् त विकासका लागि साझा प्रयासको मूल मन्त्रमा केन्द्रित चन्दा प्रडक्सनद्वारा निर्मित कार्यक्रम सहयात्रा निरन्तर जारी छ नमस्कार यस कार्यक्रमका साथमा नेपाल टेलिकम राष्ट्रको संचार ओखती साबुन जडीबुटीको शक्ति साबुन ओखती फुल ब्राइट कन्सल्टेन्सी इन्लाइटमेन्ट बोर्डिङ स्कुल शैलिङ्गेश्वर दोलखा